भोलि शनिबार चाहिँ बिहान 11:25 मा चाहिँ मासु लभर पार्ट 3 रिलिज हुन गइरहेको छ। तपाईहरु आफ्नो परिवारसँग बसेर हेर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। अब सायद रमाइलो हुन्छ होला भन्ने आशा राख्दछु। हेलो गाइज, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म एकदमै छिटो बिहानै उठेँ हैन, किनभने आज चाहिँ हाम्रो मुकबाङ गर्ने प्लान छ। अनि बिहानको घाम यस्तो हुँदो रहेछ यार, धेरै पछि बिहानको घाम देख्ने मौका पाएँ यार, नत्र त त्यही दिउँसोको घाम खान पाउँथेँ दिउँसो उठेर। आज बिहान छिटो उठेर अनि आज दिनभरि हाम्रो मुकबाङ गर्ने प्लान छ, हामी सबैजना मिलेर। अनि त्यसको लागि चाहिँ म सरसामान लिन जानुपर्ने हुन्छ। अनि त्यही अब के सामान ल्याउने हो त्यो पनि थाहा छैन। अब जे हुन्छ त्यही बाटोमा जे भेट्यो त्यही उठाउँदै ल्याउने हो हैन। अनि एउटा कुरा थाहा छ, मैले सामान खासमा ल्याइसकेँ नि। यहाँ छ यति धेरै सामान है, हातमा मात्रै थाकिरहेको छु गाइज। अब गएर यसलाई पकाउनु पर्ने हुन्छ। यसलाई हात एकदम थाकिसक्यो मेरो, हात यहाँ हेर्न सक्नुहुन्छ है। एउटा औँलाले मात्रै धानिरहेको, त्यो औँलामा 6 प्याक अनलाइसक्यो। त्यो सबै रेडी गरिसकेर चाहिँ अनि हामी सम्धिलाई अनि प्रवेशलाई, प्रफुल्ललाई अनि सन्देशलाई सबैजनालाई चाहिँ हामी रेडी गर्नेछौँ। छिटो हात धुइसे। यो कोक चाहिँ चिसो छैन, यो किन लिएर आउनु पर्यो कि? खान नि पिउन कोकहरू किन ल्याउँछ? यो किन ल्याएपछि यो नुडल्स हो, यो एकदम हेल्दी। यो खाएपछि त ग्यास्ट्रिक स्यास्ट्रिक सबै चट्टै हो। सो प्रफुल्ललाई हेर्न सक्नुहुन्छ गाइज, प्रफुल्ल त अहिलेसम्म सुतिरहेको छ। म जस्तो मेहनती हुनुपर्छ क्या छोरा भनेपछि। यो घरमा यो घरको पिल्लर भनेको मै हो के, सबै यताउता गर्ने मै हो है। अब यो कान्छो छोराहरू काम छैन है। अब यो जेठाहरूले मात्रै हो घर धान्ने भनेको। कान्छोहरू त मायाले पुलपुलेर मोज गरेर सुतेर बस्ने हो। अनि काम भनेको जेठाहरूले गरेर है, उठेर बिहान उठेर आमामा कति काम गरिसकेँ मैले। उठ्दैन त, कति काम गरिसकेँ मैले आज दिनभरिमा। बिहानै म 6 बजे हो कि 6:30 बजे उठेर, बिहानै म 6:30 कि 7 बजे उठेर म यताउता गरेर काम गरेर यहाँ घर धानेर थेत यस्तो काम धेरै यार। थेत यार पसिनाले नि भन्छ कति बग्नु म यार, म कति बग्नु भन्छ यार पसिनाले पनि। यो कान्छो छोराहरूको साँच्ची मम्मी यो कान्छो छोराको काम छैन है। यो घरमा मायाले पुलपुलेर सुतेर बसेर यस्तरी हुँदैन। यो अलि जेठा छोरा जस्तो अलिकति तडक भडक हुनु पर्यो, काम गर्न सक्ने हुनु पर्यो। के हो यस्तो? कान थुनेर बसिरह, यो भएन क्या यस्तो यार। यो हाम्रो हजुरआमा यहाँ हुनुहुँदो रहेछ, जेमेसी। सबैजनालाई हेलो गाइस भनिदिनु ल। हेलो गाइस। एकदम कस हाउ आर यु भन्नु। हाउ आर यु? अनि आई एम फाइन भन्नु। आई एम फाइन। अनि टुडे इज मुकबाङ डे। We are going to त्यो भएन। यो भएन के पर्फुल चाहिँ। यो पर्फुल के हो के यो? ठिक छ, अब केही छैन। अब कामै गर्नु नगरे नि अब म कमाएर खुवाइहाल्छु है। घरको पिल्लर भनेकै मै हो। अब मै ल्याएर सबै ल्याएर खुवाउनु पर्ने। के हो पर्फुल, के हो त्यस्तो? गाइस पर्फुलले स्याबे जान्थ्यो, मैले घरको पिल्लरै मै हो भनेको थियो होइन। अनि घर किन होचो छ भने त पिल्लरै सानो रहेछ अरे क्या। मेरो हाइटलाई सानो भन्न खोजेको गाइस यार। जिन्दगीमा सबै कुरा पाएँ। कालो थिएँ, अलिकति गोरो भए। कपाल लामो पाल्ने सपना थियो, कपाल पनि लामो पालियो। बाइक किन्ने सपना थियो, बाइक पनि किनियो। तर हाइट किन्न सकिनँ गाइज। वेयर क्यान आई फाउन्ड ग्रामर, वेयर क्यान आई फाइन्ड छोड्दै इङ्ग्लिस कहाँ पाउन सक्छु म हाइट? म कहाँ पाउन सक्छु हाइट? गुड मर्निङ पर्फुल। आज मुकबाङ गर्ने, आज मुकबाङ गर्ने के? आज मुकबाङ गर्ने हो नि पर्फुल। आज मुकबाङ गर्ने हो नि, आज मुकबाङ गर्ने हो नि। कि छिटो आज मुकबाङ गर्ने हो, छिटो उठ। पानी सानी ख, तातो पानी। यो यता हेर त, कहिलेसम्म पर्फुल, कहिले यसरी सुतेर काम गर्नु पर्यो, उठ्नु पर्यो। उठ, हात मुख धोएर पढ्न बसे म। आइतबार बिहानै
आमासित सुते म हात मुख धोएर पढ्न आज थर्सडे हो बिहिबार बिहानै आमासित उठे म खै त आमा भिडियो त भइरहेको रहेछ म सन्धि र प्रवेशलाई कल हान्छु अनि सन्देश नै छ हाम्रो अनि बिहान कस्तो राम्रो देख्दो रहेछ हो संसार हेर्नु न गाइज यार दुनियाँ मैले देखेको थिइनँ रहेछ के साँच्ची भने यो खाटले गरेर मैले दुनियाँ देख्न पाएको थिइनँ रहेछ कि यो देशको यो सुन्दरता नै हेर्न पाएको थिइनँ मैले साँच्ची भने यार यो अल्छीपनले भन्दा पनि यो खाटले हो कि म अल्छी भएको नै यो खाटले गर्दा प्रफुल्ल कहाँ गयो प्रफुल्ल चाहिँ एक नम्बर यो मम्मी यो भएन यो कान्छा छोराहरू घरमा मायाले पुलपुलेर यसरी सुतेर म चाहिँ बिहानै उठेर यस्तो यहाँ बारी खनेर आएँ बारी खन्न मात्रै बाँकी हो अब हो के साँच्ची भने म बिहान उठेर यार यत्रो काम गरेर आएँ खोइ अनि मासु यहाँ छ कति धेरै मैले लिएर पर्फुल यता हेर त कति मेहनत छु म मेहनती छु छडै अहिले भ्लग गर्न त ल कसवटा अल्छी केही जिन्दगीमा केही गरी खान सक्दैन फर्स्ट टाइम गरे त्यसो नभन् के भन्नु त कसले काम गर्छ यो किचनहरूको धेरै जसो भन्नु त त्यसो केही गरी खानु भन्दैन किन गर्दैन उसले गर्छ नि भाँडाकुँडा छुँदैन नि ल भाँडाकुँडा धोएर देखा नि त ल छैन रहेछ ल यो ल धोगेलाई धु त ल धोगेलाई धुन छिटो भाँडाकुँडा धु छिटो पर्फुल धु ए धु ल समात ठिक छ गाइस यसो हल्का हँसी मजाक हो होइन बिचरा अरू बेला जहिले त्यसले काम गर्छ मैले नगर्ने खासमा चाहिँ तर जे पनि आज छिटो उठाएको छु नि त म आज त भन्न पाएँ नि त मैले होइन गाइज अब त्यो बढी बोलाए जस्तो लागेर तपाईँहरूलाई सरी माफी माग्न चाहन्छु त्यही हो अब त्यही हो अब के अरे सम्धि र प्रवेशलाई कल गर्छु सन्देशलाई कल गर्छु सो गाइज मैले प्रवेशलाई सम्धिलाई अनि सन्देशलाई कल गरेँ अनि तिनजनालाई रेडी भएर यसो माइन्ड मेकअप गर है ल है अब चाहिँ बेला हुँदैछ है भनेर चाहिँ भने अनि प्रफुल्ल त यहीँ छ प्रफुल तिमी उठेर गएर त्यहाँ मम्मीलाई सघाउ त त्यही हो गाइज अब हामी अब के अरे प्रवेश त्यो हामी सो मैले प्रवेशलाई सम्धिलाई मैले प्रवेशलाई रिस उठ्यो मलाई रिस उठ्यो अब त भाग छिटो भाग रिस उठ्यो मलाई डराउँदैन यार गाइज यार अलिकति हजुर के बरु काँचै राखिदिनु कि तिनीहरूले खाँदैन अनि पछि म खान्छु नुन हालिहालेन तपाईँले फेरि रोग लाग्छ भनेर कम नुन हाल्छ नि मिठो नि खानुपर्छ होला नि त होइन सन्देश आउँदैछ मुकबाङ खानालाई मुकबाङ खानालाई कस्तो हो मुकबाङ खानालाई भनेको के 3 व्हाइट इबिल नुन चिनी अनि मैदा ठिक छ सबैको घरमा डक्टरहरू छ है नेपालीहरूको घरमा एउटा न एउटा डक्टर हुन्छै हुन्छ डक्टरले जेसै गर्नुहोस् मतलब हुँदैन तर आफूले भनेको मतलब मम्मीलाई भन्न खोजेँ होइन है मैले तपाईँलाई भन्न खोजेँ होइन त्यस्तो तर थोरै भयो त है मासु त 5 जना हो नि त यो त अब मेरै भाग हुन्छ यति त कुन यो बुढापाखाले खान लागेन नि हामी जस्तो युवाहरूले युथहरूले आजको बल्ल बल कहाँ फलौँ यो ब्रोइलर पनि धेरै खानु हुँदैन थाहा छ त्यसको औषधि यो 40 दिनसम्म यसले औषधि यति दिनुपर्छ यसलाई त्यो अमर दाईहरूले पालेको देखेको के हो त पछि हामी नि औषधि खानु लागि नुन अलिकति लागेन यसको नुन चर्को खानु हुँदैन यो रोस्ट पनि झन् नुन चर्को पनि यो ठिक छ यतिको ल म सम्झिहाल्दा नआउनु भन्छ कहिले काहीँ रमाइलोको लागि मात्रै खाने हो यो त्यो त नुन नि रमाइलो गर्दै हाल्नु न यसरी यस्तो चर्को नुन छ कहाँ चर्को नुन यो भिडियो लामो हुन्छ जस्तो लाग्यो त्यही भएर एकछिनपछि भेटौँला
एकैचोटि अब खाएको बेला मात्रै म तपाईँलाई देखाउँछु। सन्देशहरू आएपछि सबैजना आएपछि चाहिँ म तपाईँलाई देखाउँछु। अहिलेलाई चाहिँ बन्द गरिदिउँ यो लाइभलाई। के बोले मैले? सो गाइस सम्धि र प्रवेश आइसकेको हुन्छ। यिनीहरू दुईजना भ्लग बनाएर आएर रहेछ, दुईजना ढिलो आयो। मलाई यस्तो त्यो दिमाग तातिरहेको एक प्रकारले होइन। मैले चाहिँ के सोचेको थिएँ भने होइन 9 बजीदेखि 10:30 को बिचमा ठ्याक्क लाइट पनि मिल्छ यहाँ ढोकामा यतापट्टि। हामीसँग लाइट थिएन होइन, लाइट पनि मिल्छ भनेको थिएँ। कति बजी अहिले 11 दिन तपाईँलाई दोसाएर तपाईँले फोन गर्ने बित्तिकै यो माथि आइपुग्यो अरे त। यार कसरी मैले चाहिँ खास वाइट लाउने भन्थ्यो सन्धि कसरी वाइट लाउने भन्थ्यो मैले वाइट कसरी iPhone 13 तपाईँको 13 हो प्रो म्याक्स 256 GB सेम हो निश्चल त्यही त नि। सेम होला सेम हो अनि यो चाहिँ अलि भएन के सेम हो नि तर रङ नि एउटै खोल्नु त कभर सबैको खोल्नु न स्टप सबैको फोन एउटै छ है। हेर्नुहोस् यसको चाहिँ हेर्दै डुप्लिकेट देखेँ है, तर जे जस्तो भयो। यसको त रत्नपारमा किन हेर्न र? ओ यहाँको भ्लग हेर्न खिच त, त्यो तेरो माछा मारे भ्लग बन्द गर। सम्धिको त डेली हो, त्यो खिच्न मिल्छ। तेरो माछा मारे भ्लग रे यार। खोइ माछा खोइ हेरौँ कहाँ माछा गाइस, माछा खोइ माछा। टाइटलमा नराखे कसैले मैले भनिदिरहेको मुखबाङको टाइटलले नराख, कसैलाई पनि थाहा नहोस्। सम्धिले बोलिहाल्ने हो। सम्झियो नभए के हो प्रवेश सम्झिलाई त्यस्तो भन्ने ए सन्देश नि छ साँच्ची त यार। मैले पनि भगवान नदेखा। सो हाम्रो मोस्ट ह्यान्डसम गाई यहाँ कोरियामा जन्मिनुपर्ने मान्छे नेपालमा फुत्त झऱ्यो है। त्यही पनि केही छैन। ल नेपालमा हामी तिमीलाई ओपा भनेर चिन्छौँ। ल नगर म गर्छ अगाडि ल। सो गाइज अनि प्रफुल्ल लामा त यहाँ प्रफुल्ल लामा भने त खोइ सम्धि पनि निस्क्यो त यहाँ प्रफुल्ल लामा चाहिँ। अनि त्यो सम्धि त्यो ओ चाउचाउ हेरे पर्फुल म गएँ मोमो लिन। सो हामी चाहिँ मोमो लिन जान्छौँ म र सम्धि चाहिँ। अनि यिनीहरू चाहिँ चाउचाउ ओ तिमीहरूको कामै चाउचाउ लिने चाउचाउ हेर्ने थाहा होला नि। मैले भनिरहेको छु यार यो काम यसलाई त के भन्नु, यो कामै नगरी मान्छे। चाउचाउ हेर ल प्रफुल्ल र तिमी भएर भनिसक्यो मैले। सो हामी चाहिँ यहाँ मिरल सेल्फी हाल्न आएर चाहिँ सबैको फोन एउटै छ है। म बिहान 6:30 बजी उठेर नुहाइ धुवाइ गरेर भन्नु मन थियो, नुहाइदिए चाहिँ गरेन। सो सेल्फी मिरर सो गाइज आज प्रवेशले फर्स्ट टाइम काम गरे है। अनि मैले खिचाएको थिएन, प्रवेशले आफै यस्तो खिच्नु पर्ने यस्तो काम गरेको रे के देखाउनु पर्छ नि त। खानालाई पनि कति मिहिनेत गर्नुपर्छ त्यसै कहाँ पाइन्छ अरू नि गर ल यस्तै। गाइज हामी मोमोसम्म किनेर पनि आइपुग्यो। अनि यहाँ सबैजना छौँ, हामी सबैजना छौँ यहाँ। अनि त्यसपछि अब हामी सेटअप मिलाउनु पर्ने हुन्छ। अब यो टेबल कहाँ लगेर राख्ने हो के गर्ने हो सबै कुरा हामी मिलाएर सेटअप मिलाएर सबै गरेर हामी खानालाई रेडी हुन्छौँ, घिच्नलाई रेडी हुन्छौँ हामी सबैजना। अब सानो सस्तो मस्तो खानेकुराहरू हामी खान गइरहेको छौँ। अब हाम्रो फाइनली हाम्रो मुकबाङ सुरु हुन गइरहेको छ। भान्जा बोल्न हामी सुरुमा लाउनु बोल्नु ल अब हामी खाना गइरहेको छ। हामीसँग चाहिँ के छ भन्दाखेरि हामीसँग रामेन छ, अनि मासु छ, अनि ससेज छ, अनि यहाँ मोमो छ। यो झिकेर खान मिल्छ। अनि एउटा कोक छ यहाँ ड्यु कता थियो। अब ल सुरु गरौँ न। के हेरेर बसेँ ल मैले कति सम्धिकोमा कि कसकोमा भ्लगमा कमेन्टमा देखिरहेको थिएँ प्रज्वलको बारेमा। प्रज्वल चाहिँ हामीसँग छैन, ठिक छ। ऊ जापान गएको छ म पनि हाल्दै गरौँ है बुढीसँग ठिक छ। ल म पनि आफ्नो हालौँ है। अनि यहाँ प्लास्टिक छ सबैले आफ्नो बाँडिदिएर यो सबै एक प्लेट ल्याउँ म सबैलाई एकै हो एकै हो के नि हुन्न कहाँ आएको त्यसै हाफ हाफ अझ एक हो के यसलाई त के हो 5 वटा अनि के बाबे ओइ यसलाई नर्सरीमा हाल्दै त 1 2 3 4 अनि ए साँच्ची एउटा क्लिप देखाउनु थियो यार। त्यो क्लिप हेर्नु होला। म यो क्लिप राख्छु ल 1 2 3। ए सम्धि यो सम्धि फर्स्ट ब्याट तपाईँलाई सम्धिको फोटो सम्धिको फोटो राखे खै प्रवेश फोटो देखाउ सम्धिको यसले मात्र यस्तै गर्दैन अस्ति थाहा ल सम्धि ल तपाईँ छैन है सम्धि लाउनु बिस्तारी ल सम्धि 1 बाइट तिम्रो नाममा ल यो ससेस पनि तिम्रो लागि त्यो राख त ए पनि खाऊ। अनि मासु पनि छ, वी हेभ चिकन अल्सो। ल मोमो पनि ठिक छ नि त सम्धि नरिसाउनु नि त। ल अब त्यो क्लिप हेर्नु भयो ल। अब हामी सम्धिलाई भन्ने छ ल। सम्धि त्यो क्लिपमा चाहिँ के थियो थाहा?
नेक्स्ट टाइम सम्धि आएपछि होइन त्यो आजभन्दा हामीले अगाडि मुखबाङ गरेको थियो नि प्रज्वलसँग बसेर के त्यो बेला हामीले सम्धिको फोटोलाई खुवाएको थियो नि याद छैन अब त्यो बेला सम्धिलाई हामीले त्यसरी खुवाएको थियो अब हामी अलि लाइभमा यसरी खुवाउँछ लाउनु त हो यही त नि मुखबाङमा यही हो कि सुनाउने पर्फेक्ट भिडियो भयो भनेर त लगभग 1 वर्षपछि होला यार सम्धि गएको त 1 वर्ष भयो सम्धि गएपछि गएर क्या हामीले मुखबाङ त्यो बेला मान्छे 2 वर्षपछि आइरह है 1 वर्ष भयो नि सोध्छ ए ल ठिक छ 2 वर्ष हुँदैछ गर्दैन तर गाइस जसले जे भने सम्धिको बानी चाहिँ कहिले छुट्दैन चपाएर त्यो गर्दै खाने जान गरे है त्यो अन्तर गर्छ प्राय मैले याद गरेर हुन्छ बच्चैदेखि देख्यो यस्तो यस्तो कुरा याद गर्ने धेरै मान्छे पाउँदैन नि तपाईँले नपाएकै थियो ठिक छ के भयो अरे पुग्यो अरे बोलाइ गो कति किलो रे पहिला 54 तपाईँ 63 68 55 55 जम्मा होइन होला झन् थोरै भयो भने थोरै भयो भने कि मैले चाहिँ वेट तपाईँ म 63 बराबर है तपाईँ 63 हो ए अँ है सबै एउटै के यो खाम न यार पर्दैन उठेको ससेस के ए त्यो लागि नै बुझेबी तान त्यसो चढ्दा के ल सन्देश टिभी राइदियो हजुर खान्न त्यस्तो चाहिँ सम्झिले क्वेसन सोध्नु आयो गाइस मलाई सोध्नु त त्यो सबैको मनमा होला है क्वेसन जेन सोध्नु पाउँछ न जेन सोध्नु पर्छ भन्छ एन्सर अँ भन्छु साँच्ची भनेन भने भनेन भने यो भिडियो कट होइन तर तपाईँको 1 मिलियन सरी एक्सक्युज मी 1 मिलियन पुग्नुलाई होइन यस कस्तो लागिरहेको मलाई खास वास्तवमा भन्नुपर्दा अनेस्टली भन्नुपर्दा होइन अब खुसीको कुरा हो 1 मिलियन तर मलाई किनकि पहिला त्यो जुन एक्साइटमेन्ट हुन्थ्यो नि आम्मा 1 मिलियन भन्ने जस्तो हुन्थ्यो नि अहिले त्यस्तो के लागेन किन भन्दाखेरि नजिकै छ नि त त्यही भएर होला तर एकदम ठुलो एचिभमेन्ट चाहिँ हुन्छ हो यो अनि त्यस्तै लाग्छ मलाई मुखबाङमा यत्रो धेरै पार्टी छ होइन 1 मिलियनमा कत्रो लाग्छ यो त कहाँ पार्टी हो त नि यस्तो जाँदा मैले 1 मिलियनमा अघि नै भनेन मेरो प्लान सुन्नु भयो नि तपाईँले के चाहिँ पार्टी प्यालेसमा सबै सब्सक्राइबरलाई बोलाएर मिटअप गर्ने अनि पैसा नपुगेर क्यान्सल भएन त्यो त अब म्यानेज हुन्छ त्यो फाली छ नि कोही त्यो कहाँ फाल्यो त्यो तेरो नाकबाट मुखबाट कानबाट कहाँबाट कोचारे अब के बढी बेला होइन त्यो त नफाल्न मोमो त खानेकुरा फाल्ने काम नगरे भाइ कतिजनाले खानु नपाइकन रुवा बासी भात खाइरहनु तर त्यही गयो कहीँ रुइरहेको थियो अरे त प्रवेश खानेकुरा नफाल्दा हो कि फाल्नुहुन्न क्या म खान्छु ल एकछिनपछि आराम गर्दै खान्छु ल खाइनस् भने किन त्यहाँ राखेको खाइनस् भने त्यतिखेर कुरा गर न ल म त जबसम्म खान तबसम्म खिचाइचाहिँ हो नि हामी किजी राख्नु त्यही त्यही सारी किजी राख्थ्यो क्यामेरा तिमीले बोलाउँदा त्यसरी तर एउटा कुरा चाहिँ होइन हल्ला नगर न एउटा कुरा के साँच्चै सिरियस कुरा के म्युजिक सेन्टी म्युजिक पनि राख्दैन है यो हामीले जुन समय अहिले बिताउँदैछौँ नि प्रफुल्ल यो कहिले पाउँदैन क्या मलाई मात्रै भने तैँले होइन सबैजनालाई भन्न त सबैको नाम सम्धि छिमा सन्देश अब को कहिले पाउँदैन सन्देश को र सन्देश त कहाँ प्रवेशको ल सुन साँच्ची सेन्टी म्युजिकमा भने सेन्टी म्युजिक प्रवेश यो जुन समय हामीले बिताइरहेको छौँ नि प्रोफेसर नहुनु नि त ल नि त ल। नि अलिकति हाँस लाग्दै सुन्छ नि ल प्रफुल्ल यो जुन पाले पालो ल ल प्रफुल्ल भन्न त्यस्तो पाले पालो भने एकछिन सबैलाई भन्न सबैलाई लाउनु त्यस्तो आफै बोल्नु प्रफुल्ल हजुर जुन समय हामीले अहिले बिताइरहेको छौँ नि दिस इज द लास्ट टाइम क्या म पहिला जाँदा
म पहिला जाँदा सुन्नु म पहिला जाँदाखेरि चाहिँ मेरो दिमागमा के थियो भन्दाखेरि होइन नबोल्नु न एकछिन मेरो दिमागमा के थियो भन्दाखेरि चाहिँ म फेरि आउँछु अनि फेरि एकछिन रमाइलो गर्नुपर्छ भन्ने थियो क्या तँलाई थियो कि थिएन खोइ लाग्नु न एकछिन हो रहेछ त हो यहाँ कस्तो सेन्टी कुरा चलिरहेछ यार भेटेन होइन यहाँहरू कत्रो प्रफुल्ल एकछिन कुरा सकाम न मिठाई खाँदै गरौँ न त्यही चम्चा ध्रुवा यार गुलियो हो कि अमिलो हो कि पिरो अब त अमिलो चाहिँ छैन है कस्तो न त चुडिङ भयो त अघि भन्नु क्या सेन्टी कुरा तैँले गर नि भट्टु मलाई खाइरहेको त भन्न सक्दिनँ त त्यसै खुवाउनु लगाएर सुन्नु सबैजना सेन्टी भएर सुन्नु एकछिन साँच्ची ब्याकग्राउन्ड म्युजिक राख्नु ल आवाज म खतरा बोल्छु क्या ल म सिरियस हुन्छु ल प्रफुल्ल हजुर जुन समय अहिले हामीले बिताइरहेको छौँ नि यसरी चाहिँ मैले अरू भन्न लाउनु म बोल्दैन ल अब एक शब्द बोलेछु भने म सेन्टी पनि हराइसक्यो यार मेरो इमोसनल यार साँच्ची मैले हिजो राति सोचेको क्या हिजो राति अस्ति राति गएर साँच्चीमा थाहा छैन बोल्दिनँ ल भन्दैन चुप तेरो जति पनि भनियो के हाँसिरहनु मेरो तपाईँ अरे कालो न ल्याएर पिजित बुल्ली भयो चितो भयो क्या इट वाज पर्सनल कति इमोसनल भएर रुवाइदिने सोच थियो तपाईँहरूलाई यार तर रुवाउने वातावरणै भएन अर्को दिन कुनै दिन रमलाई भनेको हँसाउने हो कि रम न बेला बेला त रौदै हँसाउनु न मजा आउँछ सिगान आँसु अनि फेरि हाँसु ओहो कस्तो मजा आउँछ त्यो यस्तो राति रुनी अनि बिहान उठ्ने बित्तिकै हँसाउनु सुरु गर्ने हो क्या सन्धि के भन्ने भन्दैन के जति रेडी हो मलाई राम्रो लाग्यो सुन्न मन लाग्यो राति सोचेछु के सोच्यो राति तपाईँले ल म फेरि भन्छु एकचोटि राति धेरै सोच यिनीहरूले सुनोस् नसुनोस् तर म चाहिँ तपाईँलाई भन्दैछु गाइजहरू सुन्नु होला है मैले होइन लास्ट टाइम बित्दै जाँदा फेरि मेरो दिमागमा के थियो भन्दाखेरि म चाहिँ आएर अब घुम्छु यिनीहरूसँग होइन एकचोटि फेरि रमाइलो गर्छु होइन हो कि सन्देश हो भन न तिमी अनि सोच्थेँ तर अब मैले यसो सोचेको होइन अब गएर आउँदाखेरि चाहिँ योवाला हुँदैन क्या किनभने सबैजना 22 वर्ष लाग्यो अब लाग्यो नि त यो वर्षले त त बाहेक अनि चुलाग्नै तपाईँ अनि त्यसपछि अब त 2-3 वर्षपछि आउँदाखेरि त बे गर्ने उमेर हुन्छ बे हुन्छ होला सायद कटै क्या सुनाए तपाईँहरूले सुनाएन पर्सन लामा तिमी एडिट गर्दैछौ त्यो कट गरे ल त्यही म कट गर्नु बिर्सिन्छ भने कट चाहिँ नगर्नु ल कट तपाईँले सुनाएन त्यो के त मजा गरेन हुन्छ होला है कति इमोसनल थियो यार म त्यसपछि बिहे हुन्छ होला है पर्सन कताको भाग कटै अनि जे सब चाहिँ जे यही हो क्या अब बाँकी 10 दिन चाहिँ लेट्स इन्जोय है अब कसरी हुन्छ लडेर हुन्छ पछारेर हुन्छ है घुमेर त्यस्तो केही हुँदैन हामी एकदम आरामले हामी इन्जोय गर्नेछौँ त्यही हो मेरो भनाइ त्यो सेन्टीमा म गइनँ क्या हाँस्या त ताइन दुईको Emotions are like these bubbles. Can't stop. We can't stop them. They just want to fly up and in mouth. मेरै फोन हो यार तपाईँको फोन त ठिक सम्झी मेरो घरको ग्लास हो कि यो उठ्यो भने त मलाई मारिहाल्छ ल लाउनु ह्यान्ड ओभर टु पर्सन इमोसनलै भएन त किन गरे त्यो इमोसनल कतिचोटि अर्काको इमोसनल माथि यहाँ के भन्छ खेलबाड भयो कतिचोटि खेलबाड भयो एकचोटि हुन्छ दुईचोटि हुन्छ बारम्बार एउटै इमोसन माथि है 3 चोटि गरौँ न त एउटै इमोसन माथि बारम्बार हत्या हुँदैन त्यही हुँदा फेरि होइन ल भन्नु खोजेँ खास तपाईँ के हो निष्कर्षमा आउनु चुलानु किन आउने निष्कर्षमा भनेपछि कि भन्नु खोजेँ त्यो विश्व अब मलाई साँच्ची यार बिहा हुन्छ छोरछोरी हुन्छ त्यही भएर यस्तो रमाइलो गर्नु हामी छोरछोरीसँग बुढीसँग बसेर बिहा के अरे रमाइलो गर्छौँ नि छोरछोरी बुढीसँग बसेर रमाइलो गर्ने नि किन गर्ने नि हाम्रो पर्सनल हेरेर ओए बुढी के बोले घाउमा पर्यो घाउ बोल्छ भनेर क्या मैले सम्झी
आफ्नै मोबाइल हो त्यो नाकमा पर्छ कि झन् लभली ए अँ त्यसले खाएको हामी साउन्ड इफेक्ट दिन्छ है गाइज के अरे डब गरेर कि हामीले चाहिँ एउटाले गर्नु कि दुईजनाले गर्नु तिम्रो 3-4वटा दाँत छ अनि ल त्यसले त्यही बाना बनाएर खाँदैन ल प्रवेश एकदम सिरियस अवस्थासम्म पुगिसकेको छ अब हामी प्रवेशलाई उपचार गर्नेछौँ मलाई आउनलाई ल गाइज हाम्रो अन्तिम यताबाट खिच्नु छ भने राम्रो आउँछ ल सो गाइज हाम्रो मुकबाङ भिडियो यसरी नै सकिसकेको छ समाप्त भइसकेको छ हामीले धेरै रमाइलो गऱ्यो सम्धि अनि प्रवेश प्रफुल्ल अनि सन्देश हामी यतिजना मिलेर हामीले रमाइलो गऱ्यो भन्दा अगाडि पनि हामीले गरेको थियो प्रज्वल हामीले मिस गरिसकेको छ हाई प्रज्वल म बोल्दा पनि क्यामेरा पनि मुभमेन्ट हुँदो रहेछ त्यसपछि अब म के भन्न चाहन्छु भने यो भिडियोलाई अन्तिमतिर हामी आइसकेका छौँ त्यस कारण अब यसलाई हामीले धन्यवाद सहित अब हामी बिदा हुनुपर्ने हुन्छ फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ भनेर आशा राख्थेँ अनि तपाईँहरूलाई बाई भन्न चाहन्छु अब हामी खैरेनी जान्छौँ खैरेनी गएर हाम्रो काम निप्टाउनु पर्ने हुन्छ त्यसपछि सम्धिको भ्लग हुन्छ होला सम्धिको भ्लगमा हेर्नु होला हेर्नु मन छ भने नहेर्नु होला ल अब अन्तिमतिर हामी राख्नेछौँ सम्धि क्यामेरामा धेरै नहलाउनु होला अब बाई बाई भन्न चाहन्छु बाई भन्दै भएन त